सुन्नो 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 चिया पसले चुइया बुढा रङ कडा चिनी बडा दुई कप चिया तयार पार लफङ्गोहरू अर्का छोरा छोरी पछि लगाएर आफैले बिहा गरे चार चार जना छोरा छोरीको बाउ भइसक्थिस हरिले बिहे नगरेसम्म त्यो जग्गा बेचेर खान नपाओस् त्यस्तो कागज बनाइदिनु पर्यो केटी खोज्न छ दुलान फर्काएपछि मेरो पञ्चे बजाको पैसा दिन्छु भने हैन खै भन्या त हो नि दुलै नै फर्केर गयो मैले र मस्क आफ्नैले गाएको डुएट सङ थियो लजावती झार थ्याङ्क यू सो मच उहाँकै कम्पोजिसन उहाँकै लिरिक्समा रहेको थियो रमाइलो भइरहेको छ नि यता मात्रै झुमेको देखेँ क्या यता चाहिँ त्यो तिनजना मात्रै देखेँ रमाइलो भएको छैन भइरहेछ नि है आमा दिदी बहिनी अनि यता बुवा पनि आउनु भएको रहेछ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आफ्नो समय मिलाएर आउनु भएको छ तपाईँहरूको तपाईँहरूकै लागि एकचोटि जोरदार ताली दिनु होला है त आफ्नो लागि त दिनुहोस् न क्या उभिने भन्नुभएको उभिएर राखेको हो त्यो ओके अहिले एकछिन अझै बाँकी नै छन् अब अरू गीत गाउँछ है त अब नाच्नुपर्छ ल तर त्योभन्दा अगाडि तपाईँहरूले सुन्नुभएको मन पराउनु भएको अलिकति पश्चिमेली भाकाको गीत छ टोटली पश्चिमेली गीत छ तपाईँहरू सबैजनाले सुन्नुभएको सो यो पनि फिमेल भर्जनै थियो काफल गमलाको हामी अलरेडी मेल भर्जन त सबैजनाले सुन्नु नै भएको थियो सो फिमेल भर्जनलाई पनि यति धेरै माया दिनुभएको छ थ्याङ्क यू सो मच सबैजनालाई पूर्वदेखि पश्चिम सबैजनाले मन पराउनु भएको गीत पनि हो यो हजुर अब तपाईँ र मेरो डुएट गर्नुपर्छ ल हुन्छ अब कहाँ त्यहाँभित्र त आउन सक्दिनँ नि त म कहाँ त्यहाँभित्र आउनु भन्नु त अब तपाईँ र मेरो डुएट गर्नुपर्छ है त मेरो भन्दा तपाईँहरूको धेरै आवाज सुनिनु पर्यो है त हुन्छ अनि मात्रै म त्यहाँ आउँछु खुसी
अगाडि हुन्छ ओके ट्याक प्लिज तिम्रो घरको वरिपरि कालीप्रसाद भास्कर सरले गाएका थियौ यति गरौँ ल बाबरी फिल्मबाट कति धेरैजनाले सुन्नु भएको छ कति धेरैजनाले माया गर्नुभएको छ गीत बाबरी रङ धेरैले सुन्नु भएको छ नि नाच्ने पनि पर्खेपछि बाबरी यो गीतमा एकैछिन सबैजनाले मलाई साथ दिनुहोला है त बाबरी फिल्मबाट बाबरी रङ रहेको छ सो ट्र्याक प्लिज त्यही गीत नै तपाईँहरू माझमा पस्किने नै छु रहेछ एघार वर्षको कसैले भेट्नु भयो भने संस्कार जोशी एघार वर्षको कसैले भेट्नु भएको छ भने चाहिँ यहाँ स्टेजमा आएर चाहिँ सम्पर्क गर्नुहोला है त है त त्यतातिर पनि नजर लगाउँदै गर्नुहोला हुन्छ अब हामी अर्को गीततर्फ जान्छौँ है त
लोकगीतहरू पनि गाएको छु र त्यही लोकगीत गाएकोहरूमा पनि तपाईँहरू सबैजनाले सुन्नु भएको छ, मन पराउनु भएको छ र त्यही तपाईँले मन पराउनु भएको मध्येको गीत एउटा गीत यो पनि हो, दाहिने हात मिलाइदियो देउरे हातैमा। सो सबैजनाले हामी मिलेर दाहिने र देउरे हात मिलाउनु पर्छ है त, हुन्छ? त्यो मायाको लागि, साथको लागि, सपोर्टको लागि, तपाईँहरूको यो समयको लागि पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आएर तपाईँहरूमा अरू गीतहरू पनि गाउने इच्छा नै छ र सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद र स्पेसल्ली हाम्रो सागर अधिकारी दाई धेरै धेरै धन्यवाद हजुरलाई र हाम्रो कला तथा संस्कृति संयोजक अर्जुन लम्साल दाईलाई पनि धेरै धेरै धन्यवाद छ र लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई स्पेसियली तपाईँहरूको समय माया साथ सपोर्टको लागि आएर तपाईँहरूमा अरू गीतहरू पनि प्रस्तुत गर्ने इच्छा नै छ र त्यति दिनको लागि आजको मेरो प्रस्तुति यति नै रहनेछ। भनिराख्नु भएको छ थाहा छ, उहाँहरू पनि नाच्ने अरे के, उहाँहरू पनि इन्जोय गर्दै अरे, हामी त नाच्नै पाएनौँ, हामी त हेरे हेरे भयौँ भनिराख्नु भएको थियो अघिदेखि है। सो उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने साली मन पऱ्यो फेरि पनि बजाइदिनुहोस् भनिराख्नु भएको छ, अघि बस्नुहुनेले अब उठेर नाच्नुपर्छ है, हुन्छ? ओके ट्र्याक प्लिज। साली मन पर्यो तर म अर्को चोटिको लागि साँचेर राख्छु है त यो चाहिँ। ओके थ्याङ्क यू सो मच, यति नै थियो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, इन्जोय गर्नुभयो, स्पेसली आयोजक टिमलाई एकचोटि सबैजनाले हाम्रो आयोजक समिति आयोजक टिमलाई उहाँहरूलाई सम्मान स्वरूप सबैजनाले ताली बजाइदिनु होला है त। सो यहाँ थ्याङ्क यू सो मच तपाईँहरूलाई र आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। सो सी यु अगेन, बाई बाई, थ्याङ्क यू।